शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो आज स्वयं भगवान शिव बाबाले इस पुरुषोत्तम संगम युगमा नंबर 1 पूज्य बन्ने अलौकिक विधि के हो। एक नम्बरमा जाने विधि त्यो पनि अलौकिक तरिकाबाट कसरी हामी त्यस विश्वको राज्य भाग्य नम्बर 1 पूज्य बन्न सक्छौं, त्यो विषयमा बाबाले बताउनु भएको छ। यसै पनि यो पुरुषोत्तम संगम युग, संगम यो युगको संगम हुन त हरेक युगमा संगम हुन्छ, तर त्यो संगममा परमात्माको दिव्य अवतरण हुँदैन। तर यो संगम यसैले श्रेष्ठ छ, पावन छ, किनकि यो बेलामा यो समयमा स्वयं यो सृष्टिमा परमात्माको दिव्य अवतरण हुन्छ। यो कलियुगको अन्त, सत्ययुगको आदिकाल, त्यसैले यो संगम युग अन्य संगम भन्दा, अन्य युग भन्दा हीरा तुल्य छ, जसबाट हामीले आफ्नो जीवनलाई हीरा समान मूल्यवान बनाउन सक्छौं। त्यो मूल्यवान बनाउने विधि भगवानले बाबाले प्युरिटी, पवित्रता हो। यस संसारमा पनि अहिले हामीले यो चरम उत्कर्षको युग हो, यो संगम युग, टप युग पनि हो। यहाँ भौतिक विज्ञानले पनि आफ्नो चरम सीमा प्राप्त गरेको छ, मेडिकल विज्ञानले पनि र स्पिरिचुअल साइन्सले पनि, आध्यात्मिक विज्ञानले पनि चरम उत्कर्ष प्राप्त गरेको यो बेला हो। र विकारले पनि, मानिसको मनमा जो विकार छ, यो विकारको ज्ञान जो छ, यो ज्ञानले पनि चरम उत्कर्ष प्राप्त गरेको बेला हो। र परमात्माको योगी बन्ने र परम पूज्य बन्ने पनि परम उत्कर्षको बेला हो। यो सबै पक्षहरू हैन, रावण राज्य, भक्तिको राज्य, साथै ज्ञानको राज्य, यी सबै कुराले उत्कृष्टता हासिल गर्ने यो समय भएको हुनाले यसलाई पुरुषोत्तम संगम युग, जसलाई भक्ति मार्गमा पुरुषोत्तम मास अथवा मलमासको रूपमा यसलाई वर्णन गरिएको छ। र त्यो मलमासले जब भगवानसँग आफू समर्पित भइसकेपछि ऊ पुरुषोत्तम मासमा ऊ परिवर्तन भयो। भगवानले त्यो मासलाई, महिनालाई आफ्नै नाम, आफ्नै रूप दिनुभयो। यसको मतलब यो महिनाको कुरा होइन, यो त आत्माको कुरा हो। आत्मा पतित मल समान बनेको आत्मा, मल समान एकदम दुर्गन्धित पतित बनेको आत्मालाई परमात्मा आएर आफू जस्तै, आफू समान बनाउनुहुन्छ। त्यसैले यसलाई पुरुषोत्तम, पुरुषमा समस्त पुरुषहरूमा उत्तम पुरुष बन्ने, श्रेष्ठ पावन बन्ने, किनकि पवित्रता नै नवीनता हो, पवित्रता नै श्रेष्ठता हो। जति हजुर पवित्र बन्नुहुन्छ, हजुरमा त्यति नै टचिङ पावर आउँछ। जति हजुर पवित्र बन्नुहुन्छ, बुद्धिमा सूक्ष्म ग्रहण गर्ने शक्ति हुन्छ, सूक्ष्म सत्तालाई, सूक्ष्म विद्यालाई। पवित्र नबनेसम्म शिव बाबालाई राम्रोसँग चिन्न सकिँदैन। अद्भुत बाबा हैन, दादी जानकीजीले बाबालाई भन्नुहुन्थ्यो वन्डरफुल बाबा। शिव बाबालाई के भन्नुहुन्थ्यो? वन्डरफुल बाबा। कसरी वन्डरफुल बाबा हुनुहुन्न रहेछ भन्ने कुरा हामीलाई अमृत बेला थाहा हुन्छ कि अमृत बेला भगवान कसरी वन्डरफुल हुनुहुन्छ शिव बाबा। यस्तो वन्डरफुल बाबालाई चिनेर हर्षले पुलकित भएर, भाव विभोर भएर कस्तो किसिमको मनोदशा हुन्छ त्यस्तो बेलामा। यस्तो बाबा, यस्तो ज्योतिर्बिन्दु निराकार, जसको अध्यक्षतामा सम्पूर्ण ग्रहहरू आफ्नो लेभलमा चल्ने, पृथ्वीमा सम्पूर्ण व्यवस्था, कस्तो किसिमबाट यो व्यवस्था भएको छ। भगवान ज्योतिर्बिन्दुको ऊर्जाले, शिव बाबाको ऊर्जाले हरेक चिजहरू, रुखमा फल फलेको छ हैन। सानो एउटा जन्मेको बच्चालाई उसलाई कसले सिकायो होला उसको आमाको दुध खाइहाल्नु पर्दछ भन्ने कुरा। त्यस्तो कुरा पनि त्यो
अटोमेटिक परमात्माको त्यो पराशक्ति परा ऊर्जाले यी सबै सिस्टमहरू यो पृथ्वीमा चलेका छन्। तपाईँ हाम्रो भित्र यस्तो यस्तो एउटा स्वचालित मेसिन छ, रक्त सञ्चार प्रक्रिया साथै श्वास प्रश्वास हरेक भित्र एउटा कारखाना चलिरहेको छ। यो सूक्ष्म कारोबार भइरहेको छ। यो कसले चलायो, कसको ऊर्जाले यो चलिरहेको छ सबै चिज। सामान्य मानिसहरूलाई जो विकारी प्रतीत छन्, भगवानको यो वन्डरफुल कार्य शिव बाबाले चलाउनु भएको यो दुनियाँको विषयमा थाहा छैन। मान्छेले नबुझेर यस्तो दुःख छ, अशान्ति छ, भ्रष्टाचार छ, भगवान भएको भए त यस्तो हुने थिएन, सायद भगवान हुनुहुन्न, त्यही भएर यस्तो भइरहेको छ, यस्तो व्याख्या पनि दिन्छन्। तर शिव बाबाले भन्नुहुन्छ भगवानले नयाँ दुनियाँ बनाउनुहुन्छ, तर मानिसले त्यसलाई बिगारिदिन्छन् र यस पृथ्वीमा नेगेटिभ ऊर्जा बढ्दछ विकारको कारणले। मान्छे शक्तिहीन हुन्छ, उसको दृष्टिले काम गर्दैन, किनकि सत्ययुगमा संकल्पले सारा सृष्टि चल्थ्यो। अहिले मान्छेको संकल्पले केही पनि काम आउँदैन। उसले सोच्दछ एउटा भइदिन्छ अर्कै, सोच्दछ सफलता मलाई चरमचुली प्राप्त होस्, तर त्यो हुँदैन। किन भन्दा उसको संकल्पमा मिक्सअप छ। कहिले त राम्रो सोची पनि हाल्छ, तर त्यो राम्रोमा नराम्रो मिसिना साथ 10 लिटर दूधमा एक थोप त अमिलो मिसिना साथ त्यो 10 लिटर दूधको केही पनि मान्यता हुँदैन। त्यसरी हजुरले पनि अब 10 वर्षसम्म ज्ञानमा चल्नु भएको छ, तर पतित विचारहरू, देहभान र आकर्षणका विचारहरू मनमा आउँछन् भने ती संकल्पले केही पनि काम गर्दैनन्। त्यसैले पोजिटिभ पावर भनेको प्युरिटीको पावर, सधैँ एकाग्र, सधैँ एकचित्त एउटै धुन भएपछि त्यो आत्मा पुरुषोत्तम बनेर यो जगतलाई परिवर्तन गर्न सक्छ र नेगेटिभ ऊर्जालाई पोजिटिभ बनाउने शिव बाबाले आएर त्यो फोर्सले बनाउनुहुन्छ र यो दुनियाँ स्वर्ग बन्दछ, पावन सृष्टि बन्दछ, अत्यन्त पावन पवित्र नवीन सृष्टि। त्यो भगवानले के गर्नुहुन्छ, गर्नुहुन्न, के गरिरहनु भएको छ र के गरिरहनु भएको छैन, यो सामान्य बुद्धि, स्थूल बुद्धिको माध्यमबाट यो कुरा पत्ता लाग्दैन। जति बुद्धि सूक्ष्म र दिव्य बन्दै जान्छ, त्यति नै भगवानको यो डिभिनिटी, यो दिव्य कार्यको, पवित्र कार्यको थाहा हुन्छ कि कसरी हामी आत्मालाई पवित्र बनाएर हाम्रो माध्यमबाट के गर्नुहुन्छ, यस संसारलाई पुनः रिचार्ज गर्नुहुन्छ। बाबाले नयाँ बनाउनुहुन्छ। आज यो नयाँ बनाउने, प्योर बनाउने, परम पूज्य बनाउने विधि, अलौकिक विधि, डिभाइन विधि कस्तो छ बाबाको, यसको विषयमा हामी एकदम गहिराईले मुरली श्रवण गर्दछौँ। मुरलीबाट 5 पोइन्ट निकाल्दछौँ र मुरली भनेको साइन्स, यो त सुपर साइन्स भनेपछि त सजिलो छ र छैन? सुपर साइन्स, संसारमा साइन्स छ, विज्ञान, भौतिक विज्ञान छ। भौतिक विज्ञानका विद्यार्थीहरूले कसरी पढ्छन्? हजुरले देख्नुहुन्छ एउटा डाक्टर बन्ने विद्यार्थी हैन, बायोलोजीको स्टुडेन्ट हुन्छ, मेडिकल साइन्सको स्टुडेन्ट हुन्छ, उनीहरूले सामान्य रीतिले पढ्दैन, एकदम असामान्य रीतिले, एकदमै गहन। हजुरले वैज्ञानिकको कुरा अस्ति नै सुन्नुभयो, वैज्ञानिकहरू यहाँ अध्ययन गर्न डिस्टर्ब हुन्छ भने अन्डरग्राउन्ड गएर उनीहरू अध्ययन गर्छन्। कयौं महिनापछि घर फर्किँदा आफ्ना इष्टमित्रलाई उनीहरूले चिन्दैनन् भनेको थिए। त्यस्तो किसिमबाट अध्ययन गर्दा मात्र उनीहरूले ठुलो ठुलो कुरा इन्भेन्सन गर्छन्। शिव बाबाको मुरली भनेको त्योभन्दा पनि माथिको सुपर साइन्स, सुपर विज्ञान हो। त्यसलाई अध्ययन गर्न हैन सजिलो त छैन, किनकि त्यसलाई बुझ्नको लागि भाषा एकदम सिम्पल छ, तर यसको राज गहन छ र त्यो भाग्यमानी जीवात्माले त्यो राजलाई पत्ता लगाउँदछ। सामान्य मान्छेले सुनेर पनि एउटा कानले सुन्ने, अर्कोले उडाइदिन्छ हैन, त्यो थाहै हुँदैन कि त्यो गहन रहस्य के हो। तर यसको लागि आइए बिए पढ्नुपर्छ भन्ने छैन। तर जब हजुर देही अभिमानी बन्नुहुन्छ, अशरीरी बन्नुहुन्छ, एक एक कुराको पोइन्टको हजुरले चाहिँ भेद पत्ता लगाउन सक्नुहुन्छ। पढ्न पनि पर्दैन, कलेजको विद्यार्थी हुन पनि पर्दैन। यसमा पवित्रताको असर छ एकदम।
त्यसबाट हजुरले बाबाको भेदलाई एकदम पत्ता लगाउन सक्नुहुन्छ, पोइन्ट निकाल्न सक्नुहुन्छ बाबाको, हैन? यस्तो कुरा छ। त्यसकारणले बाबाको मुरली अशरीरी भएर सुन्नु होला। मुरलीमा रुचि बढ्दै गएको छ। हामीले लाइभ प्रसारणमा सहभागी भएका बच्चाहरूको पनि कमेन्ट धेरैको मुरलीमा, मुरलीका बुँदाहरू पोइन्टमा धेरैले लेख्नु भएको छ। जसले लेख्नु भएको छैन उहाँहरूले पनि मनमा लेख्नु भएको छ। कसैले व्यक्त गर्नुभएको छ, कसैले व्यक्त गर्नुभएको छैन। अवश्य पनि हामीले चाहिँ यो कुरालाई व्यक्त गर्नु नगरे पनि मनमा रेकर्ड गर्नुपर्छ, यही धुन हुनुपर्छ भन्ने भाव सबैको जागेको छ। त्यसबाट हामी धेरै प्रसन्न छौँ, खुसी भएका छौँ। बाबा त अब सदा खुसीको सागर हुनुहुन्छ। र हिजो पनि यहाँहरूको सबै कमेन्टहरू मुरलीको हामीले हेरेका थियौँ र अस्ति पनि हेरेको थियौँ। धेरैले बाबाको प्यारको पोइन्ट लेखेर देखाउनु भएको छ र त्यो हामीले अहिले पछि पनि हेर्ने नै छौँ भन्दै आज मिति 2078 आषाढ 13 गते आइतबारको दिन, तदनुसार 27/6/2021 को बाबाको अव्यक्त महावाक्य रिवाइज छ 26/1/88 को मधुर अव्यक्त महावाक्य। संगम युगमा नंबर 1 पूज्य बन्ने अलौकिक विधि। नंबर 1 पूज्य बन्ने अलौकिक विधि जो भाग्यशाली छ, एकदम भाग्यशाली, उच्च तकदीरवाला छ। उसको मुरलीमा एकदम घोटाइ हुन्छ, एकदम चन्दन घोटाइ जस्तै। उसले मुरलीलाई आफ्नो जीवनको प्राण आधार, श्वास, मुरलीको पोइन्ट फुत्के कि श्वासै फुत्के जस्तो उसलाई त्यस्तो हुन्छ। बाबाको कुरा, दादी जानकीको कुरा सुन्नुभयो यहाँहरूले। बिरामी हुँदा मैले अब यसरी सुन्न पाइनँ। बाबाले उहाँ लगेर स्पिकर जोडिदिनु भयो। होइन बाबा, स्पिकर जोडेर हुन, मैले हावभाव आँखाले हेरेर सुन्छु। त्यस्तो बिरामी मान्छेलाई ढोकाको छेउमा ल्याएर, खाटै ल्याएर त्यहाँ अनि हेर्ने बनाइदिनु भयो। किनकि दादीको भित्र, किनकि यो ज्ञान मात्रै भएर हुँदैन, यो भक्ति योग पनि हो, राजयोग भक्ति योग पनि हो। तर त्यो ज्ञानमा जब भावना हुँदैन, त्यो ज्ञान एउटा मिसिनको पार्ट, पूर्जा जस्तै मात्रै हुन्। ज्ञानमा के हुनु पर्यो? भावना। भावना नै भगवानको पासमा पुग्छ, हैन? भावना भावहीन छ। बाबा सेवा त गरेछ, भावनै छैन। ज्ञान त सुनाउँछ, त्यसमा भावनै छैन। एक आपसमा पनि भावनाले काम गर्छ नि। भावनै छैन, देखापट्टि छ, भित्र बुद्धि धेरै छ, भावना जिरो छ, हैन? उल्टो नेगेटिभ भावना छ। त्यो त सत्यनाश भयो, ध्वस्त भयो जिन्दगी, केही कामै छैन। हरेक प्रति भावना, एउटा सानो बहिनी प्रति पनि श्रेष्ठ भावना। यो दैवी कुलको महान आत्मा बहिनी हुनुहुन्छ, हैन? एउटा सानो, भले धेरै गुणहरू छैनन्, तर त्यो निर्गुण हारमा गुणधारी बनाउने त बाबा आउनुभएको छ। हाम्रो काम त होइन उसलाई गुणवान बनाउने, हामीले प्रेरणा दिन सक्छौँ। त्यसैले भावना भनेको सानो व्यक्तिसँग पनि भावना, हैन? त्यो भावनाले के गर्छ भने असाध्य अतीन्द्रिय सुखको अनुभूति गराउँदछ। संसारमा बाठा बुद्धिमान मान्छे लाखौं करोडौं छन् जसलाई हामीले गर्न सक्दैनौं, तर उनीहरूमा भावना छैन। तर त्यो बुद्धि छ, तर त्यो बुद्धिले काम गरेको मेसिन, रोबोट जस्तै हुन्छ कि। त्यसकारणले आज बाबाले यो विधिको विषयमा, भावनाको विषयमा पाठ पढाउनु भएको छ। हामी त्यति नै भावनाले मुरली सुनौं, सबैले लेखौं, 5 पोइन्ट निकालौं र त्यसलाई दिनभरि रिपिट मोडमा लैजाउँ, हुन्छ। आज अनादि बाबा र आदि बाबाले अनादि शालिग्राम बच्चाहरूलाई र आदि ब्राह्मण बच्चाहरूलाई डबल रूपमा हेरिरहनु भएको छ। शालिग्राम रूपमा पनि परम पूज्य छौ र ब्राह्मण देवता स्वरूपमा पनि गायन र पूजन योग्य छौ। दुवै आदि र अनादि बाबा दुवैले रूपमा पूज्य आत्माहरूलाई देखेर हर्षित भइरहनु भएको छ। अनादि बाबाले आदि पिता सहित अर्थात् ब्रह्मा बाबा र ब्राह्मण बच्चाहरूलाई आफूभन्दा पनि उच्च डबल रूपमा पूज्य बनाउनु भएको छ।
अनादि बाबाको पूजा केवल एक निराकार रूपमा मात्र हुन्छ, तर ब्रह्मा सहित ब्राह्मण बच्चाहरूको पूजा भने निराकार र साकार दुवै रूपमा हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई आफूभन्दा पनि उच्च डबल रूपमा महान मान्नुहुन्छ। आज बाप दादाले बच्चाहरूका विशेषताहरूलाई हेरिरहनु भएको थियो। बच्चाहरूका विशेषतालाई हेरिरहनु भएको थियो। हरेक बच्चाको विशेषता आफ्नो आफ्नो छ। कोही बाबाको र सर्व ब्राह्मण बच्चाहरूको विशेषतालाई जानेर स्वयंमा सर्व विशेषताहरू धारण गरेर श्रेष्ठ अर्थात् विशेष आत्मा बनेका छन् र कसैले विशेषतालाई जानेर र देखेर खुसी हुन्छन्, तर आफूमा सर्व विशेषताहरू धारण गर्ने हिम्मत राख्दैनन्। कसैले हरेक आत्मामा वा ब्राह्मण परिवारमा विशेषता भएर पनि विशेषतालाई महत्त्वले हेर्दैनन्। एक अर्कोलाई साधारण रूपले हेर्छन्। विशेषतालाई हेर्ने वा जान्ने अभ्यास छैन वा गुण ग्राहक बुद्धि अर्थात् गुण ग्रहण गर्ने बुद्धि नभएको कारणले विशेषता अर्थात् गुणलाई चिन्न सक्दैनन्। शिव बाबाले भन्नुभयो, प्यारा बच्चाहरू, मैले जसरी बेला पनि बच्चाहरूको विशेषतालाई मात्र हेर्छु, तर तिम्रो बुद्धि विशेषता ग्रहण गर्ने बुद्धि छैन, कम छ। त्यसैले तिमीले गुण ग्राहक गरेर गुणलाई हेरेर गुण चोर बन्न सक्दैनौ र गुण भरिँदैन। किनकि हामीले अरूको अवगुण देख्न साथ जब जसै हामीले अरूको अवगुण देख्छौँ, त्यो अवगुणलाई हामीले आफ्नोतिर तानिरहेका हुन्छौँ र आफ्नो बनाइरहेका हुन्छौँ। उसको अवगुणलाई तानेर आफ्नो बनाउनमा पुग्दछौँ। जब हामीले हरेकको विशेषतालाई देख्छौँ, गुणलाई देख्छौँ, त्यो विशेषतालाई हामीले आफूतिर तानिरहेका हुन्छौँ। यो एउटा विज्ञान हो, त्यसको यो सुपर साइन्स हो यो। त्यसकारण बाबा भन्नुहुन्छ, हरेक ब्राह्मण आत्मामा कुनै न कुनै विशेषता अवश्य भरिएको छ। चाहे 16,000 को अन्तिम दाना नै किन नहोस्, तर उसमा पनि कुनै न कुनै विशेषता छ। त्यसैले त बाबाको नजर त्यस आत्मामा परेको हो त। भगवानको नजर पर्यो वा भगवानले आफ्नो बनाउनु भयो भने अवश्य विशेषता समाहित छ। बाबाको ब्रह्मकुमार ब्रह्मकुमारी बन्नुभएको छ, उहाँ बाबाको बच्चा बन्नुभएको छ। लास्ट नम्बरको भए तापनि उहाँमा केही न केही विशेषता भएर नै बाबाले उसलाई आफ्नो बनाउनु भएको छ। त्यसैले नै त्यो आत्मा ब्राह्मणहरूको लिस्टमा आएको छ। तर सदा हरेकको विशेषतालाई हेर्न वा जान्नमा भने नम्बरवार बन्दछन्। बाप दादालाई थाहा छ, जस्तो सुकै होस्, ज्ञानको धारणामा वा सेवामा यादमा कमजोर होस्, तर पनि बाबालाई चिन्नमा, बाबाको बन्नमा विशाल बुद्धि र बाबालाई हेर्ने दिव्य नजर, यी विशेषता त छन् जुन आजकलका प्रसिद्ध विद्वानले पनि जान्न सकेनन्, पहिचान गर्न सकेनन्, तर ती आत्माले चिने। करोडौंमा कोही न कोही पनि कोही यो लिस्टमा त आए नि, करोडमा कोही यो लिस्टमा त आए नि। त्यसैले करोडौंमा विशेष आत्मा त भए, विशेष किन बने? किनकि सर्वोच्च बाबाको बने। विशेष किन बने? विशेष बन्नुको विशेष आधार के रहेछ भन्दा उनीहरू सर्वोच्च बाबाको बने। सबै आत्माहरूमा ब्राह्मण आत्माहरू विशेष छन्। केवल कसैले आफ्नो विशेषतालाई कार्यमा लगाउँछन् र त्यो विशेषताको वृद्धि हुँदै जान्छ र अरूले पनि त्यो देख्छन् र अरू कतिमा विशेषता रूपी बीज त हुन्छन्, तर तिनलाई कार्यमा ल्याउनु पर्छ। तब त्यो हुन्छ बीजलाई धरणीमा
राख्नु। जबसम्म बीजलाई धरडीमा राख्दैनौ तबसम्म वृक्ष पैदा हुँदैन र त्यो बढ्न पनि सक्दैन। कति बच्चाहरूले विशेषताको बीजलाई विस्तारमा पनि ल्याउँछन् तर वृक्षको रूपमा बढाउँछन्, फल पनि फलाउँछन्, तर जब फल फल्न थाल्छ अनि फलको पछाडि चराचुरुङ्गीहरू पनि खानका लागि आउँछन्, त्यो जब फलसम्म पुगेका हुन्छन् तब यो रूपमा माया आउँछ। फल फलेपछि माया आउँछ अनि म विशेष हुँ, यो मेरो यस्तो विशेषता छ, सम्झिँदैनन् यो त बाबाद्वारा प्राप्त भएको विशेषता हो। जब फल फल्छ हैन, धरतीमा बिउ रोपेर फल फलिसकेपछि त्यो फललाई देखेर अब म त विशेष आत्मा हुँ, म जस्तो कोही छैन, म महान हुँ, मेरो बुद्धि, मेरो भिजन, मेरो कला, मेरो आइडिया भन्नेमा पुग्छन्। तर यो शिव बाबाले दिनुभएको हो भन्ने कुरा बिर्सिन्छन्। विशेषता भरिदिने त बाबा हुनुहुन्छ, ब्राह्मण बनेपछि त विशेषता आउँछ नै। यो ब्राह्मण जीवनको देन हो, बाबाको देन हो। त्यसैले फल प्राप्त भएपछि अर्थात् सेवामा सफलता मिलेपछि यो ध्यान राख्न अति आवश्यक छ। त्यो विशेषता दिने बाबा, फल दिने बाबा, सबै गुणका सागर बाबा, बुद्धि दिने बाबा, आइडिया दिने बाबा, सबै यो बाबाको देन हो भन्ने कुरा बिर्सन पुग्छन्। नत्र माया रूपी चराचुरुङ्गीले त्यस फललाई जुठो पारिदिन्छन् अर्थात् तल झारिदिन्छन्। जसरी खण्डित मूर्तिको पूजा हुँदैन, मानिन्छ यो मूर्ति हो तर पूजा हुँदैन, त्यसरी नै ब्राह्मण आत्माहरू जो सेवाको फल अर्थात् सेवामा सफलता प्राप्त गर्छन् तर मैपनको चराले फललाई खण्डित गरिदिन्छ। त्यसैले केवल मानिन्छ सेवा धेरै राम्रो गर्छन्, महारथी हुन्, सेवाधारी हुन् भनेर, तर सङ्गम युगमा पनि सर्व ब्राह्मण परिवारको दिलमा स्नेहको पात्र वा पूज्य बन्न भने सक्दैनन्। कति गहिरो कुरा बाबाले बुझाउनु भयो। त्यो सेवाधारी हुन् भनेर त मान्छन्, तर महारथी हुन् भनेर मान्छन्, सेवा राम्रो गर्छन् भनेर मान्छन्, तर सर्व ब्राह्मणहरूको दिलमा स्नेहको पात्र पूज्य बन्न सक्दैनन्। सङ्गम युगमा दिलको स्नेह, दिलको रिगाड पाउनु यही पूज्य बन्नु हो। फललाई मैपनमा ल्याउनेहरू यस्तो पूज्य बन्न सक्दैनन्। एउटा हुन्छ दिलबाट कसैलाई उच्च मान्नु र त्यस्तो उच्चलाई पूज्य भनिन्छ। जसरी आजकलको दुनियाँमा पनि पिता उच्च हुने भएको कारणले बच्चाहरूले पूज्य पिताजी भनेर बोलाउँदछन् वा लेख्छन्। यसरी कसैलाई दिलबाट उच्च मान्नु अर्थात् दिलबाट रिगाड दिनु हो। अर्को बाहिरको मर्यादा प्रमाण रिगाड दिनु नै पर्ने हुन्छ। त्यसैले दिलबाट दिनु र दिनै परेर दिनु यसमा कति अन्तर छ। पूज्य बन्नु अर्थात् दिलबाट सबैले मान्नु, धेरैले मान्नु। पहिला पनि सुनाएको थिएँ 5% त हुन्छन् नै, तर धेरैले दिलबाट मानुन्। यो हो सङ्गम युगमा पूज्य बन्नु। पूज्य बन्ने संस्कार पनि अहिलेबाट बढ्नु छ, तर भक्ति मार्गमा पूज्य बन्नमा र अहिले पूज्य बन्नमा अन्तर छ। अहिले तिम्रो शरीरको पूजा हुन सक्दैन, किनकि अन्तिम पुरानो शरीर हो, तमोगुणी तत्त्वले बनेको शरीर हो। अहिले तिमीलाई फूलका माला पहिराइँदैन। भक्ति मार्गमा त देवताहरूमाथि चढाउँछन् नि। पूज्यको निशानी हो धूप बाल्नु, हार पहिराउनु, आरती गर्नु, कीर्तन गर्नु, तिलक लगाउनु।
संगम युगमा यस्ता स्थूल विधि हुँदैनन्, तर संगम युगमा दिलबाट ती पूज्य आत्माहरूप्रति सच्चा स्नेहको आरती गरिरहन्छन्। आत्माहरूद्वारा सदा कुनै न कुनै प्राप्तिका कीर्तन भइरहन्छन्। सदा ती आत्माहरूप्रति शुभ भावनाका धूप अथवा दीपक जगाइरहन्छन् हैन। धूप हार पहिराउनु, धूप बाल्नु, आरती गर्नु, कीर्तन गर्नु, तिलक लगाउनु, यसको अलौकिक विधि के हो बाबाले बताउनु भयो हैन। दिलबाट पूज्य आत्माप्रति सच्चा स्नेहको आरती हैन। आत्माहरूद्वारा सदा कुनै न कुनै प्राप्तिका कीर्तन, सदा ती आत्माप्रति शुभ भावनाका धूप अथवा दीपक जगाइरहन्छन्। सदा यस्ता आत्माहरूलाई देखेर स्वयं पनि जसरी ती आत्माहरू बाबामाथि बलिहारी गएका छन्, त्यसरी नै अन्य आत्माहरूलाई पनि बाबामाथि बलिहार जाने उमङ्ग आउँछ। तिनको बलिहारीलाई देखेर, तिनको समर्पण र त्यागलाई देखेर अन्य आत्मालाई पनि म पनि त्यस्तै बन्छु भन्ने के हुन्छ, उनको तपस्यालाई देखेर, जोश जाँगरलाई देखेर, उमङ्ग उत्साहलाई देखेर अरूलाई पनि के आउँछ, म पनि त्यस्तै बन्छु भन्ने प्रेरणा आउँछ। यो सबैभन्दा ठुलो पुण्य कर्म हो। हामीलाई देखेर अरूलाई आएको जोश जाँगर पनि मर्यो भने त्यो सबैभन्दा ठुलो के हो, बाबाको बच्चा भएर डिसर्भिस र पाप कर्म हो। हामीलाई देखेर अरूमा आएका राम्रा भावना पनि मरे हैन, उमङ्ग उत्साह नै मरे, पवित्र बन्ने प्रेरणा नै खत्तम भयो भने त्योभन्दा ठुलो नोक्सान, त्योभन्दा ठुलो ऊ चाहिँ डिसर्भिसको पात्र दोस्रो को बन्न सक्छ। त्यसैले प्रतिपल मबाट सबै जीवात्मालाई श्रेष्ठ प्रेरणा मिलोस्, पवित्र बन्ने, मुरली सुन्ने, मेरो मुरलीमा भएको लगाव, पढाइमा भएको आकर्षण, परमात्माको पढाइमा दत्तचित्त भएको देखेर ओहो कस्तो होला, म पनि त्यस्तै बन्न पाए कसरी बन्ने होला भनेर अरूलाई, सदा यस्ता आत्माहरूलाई देखेर स्वयं पनि जसरी ती आत्माहरू बाबामाथि बलिहारी गएका छन्, त्यसरी नै अन्य आत्माहरूलाई पनि बाबामाथि बलिहार जाने उमङ्ग आउँछ। त्यसरी बाबामाथि बलिहार गएकोमा सदा ती आत्माहरूलाई स्वतः नै फूलको हार प्राप्त हुन्छ हैन। सत्ययुगमा देवी देवतालाई फूलको हार स्वतः भगवानमा बलिहार गएको हुनाले, समर्पण भएको हुनाले उनलाई नै विजयको माला उनलाई प्राप्ति हुन्छ। विजय माला हो त्यो, विजयी हैन। यस्ता आत्माहरू सदा स्मृति स्वरूपको तिलकधारी हुन्छन्। राज तिलक पाउनको लागि सदा स्मृतिको तिलक, स्मृति स्वरूप। यसरी अलौकिक विधिले यस समयका पूज्य आत्मा बन्छन्। अलौकिक पूज्य बन्ने अलौकिक विधि धूपबत्ती गर्ने के को रहेछ ल भन्नुहोस् त, धूपबत्ती के को रहेछ? शुभ भावनाको धूपबत्ती। त्यसपछि तिलक के को रहेछ? तिलक के गरेर प्राप्त हुँदो रहेछ संगम युगमा? खै त नि पढाइ पढेको खै। स्मृतिको तिलक, शुभ भावना। फेरि धूप भनेको के भयो? धूप भनेको शुभ भावनाको धूप। बलिहार के अरे माला केबाट प्राप्त हुँदो रहेछ? फूलको माला। बाबामाथि समर्पण, मन वचन कर्मले समर्पित भएको, समर्पण बलि चढेको पछि, बलिहार भएपछि विजयको माला, धूपबत्ती। अनि कीर्तन, कीर्तन केबाट कीर्तन हुँदो रहेछ?
के को बाट कीर्तन हुँदो रहेछ। कोही आत्मालाई हामीद्वारा केही न केही कुराको उनलाई के भएको हुन पर्यो, प्राप्ति भएको हुन पर्यो। जीवनमा केही न केही कुराहरू, सूक्ष्म कुरा के कुराहरू प्राप्ति भएको छ भने त्यो प्राप्ति गरेपछि उसले के गर्छ, कीर्तन गर्छ हैन। कीर्तन भनेको त्यो भयो। अब शुभ भावनाका धूप र दीपक भए, धूपबत्ती भए। अब यो विधि बाबा भन्नुहुन्छ अब यो आरती भनेको के रहेछ त? आरती भनेको पूज्य आत्माप्रति, मान्नुपर्ने व्यक्तिप्रति के हुन पर्यो? सच्चा स्नेहको आरती। मान्नै पर्ने भएर जबरजस्ती मान्नु र दिलबाट मान्नु, त्यसमा ठुलो के हुन्छ भन्नुभयो? अन्तर हुन्छ। स्नेहको आरती जब मान्नै पर्ने ठाउँमा मानिएको छ दिलैबाट भने त्यो चाहिँ आरतीको रूपमा हामीलाई द्वापर युगबाट प्राप्त हुन्छ र पूज्य आत्मा हामी बन्दछौँ। बाबा भन्नुहुन्छ कि यसरी यो गहिरो साइन्स विज्ञान हो, यो कसरी त्यो प्राप्त हुन्छ भन्ने कुरा थ्योरी बताउनु भयो बाबाले। अलौकिक विधि, अलौकिक थ्योरी यो चाहिँ बताउनु भयो। भक्ति मार्गमा पूज्य बन्नुभन्दा श्रेष्ठ पूजा अहिलेको हुन्छ। जसरी भक्ति मार्गका पूज्य आत्माहरूको 2 घडीको सम्पर्कले, अर्थात् केवल मूर्तिको सामुन्ने जाँदा 2 घडीको लागि पनि शान्ति, शक्ति, खुसीको अनुभव हुन्छ, त्यसरी नै संगम योगी पूज्य आत्माहरूद्वारा अहिले पनि 2 घडी वा 1 घडी पनि दृष्टि मिल्नाले खुसी, शान्ति अथवा उमङ्ग उत्साहको शक्ति अनुभव हुन्छ। यस्ता पूज्य आत्माहरू अर्थात् नम्बर 1 विशेष आत्माहरू दोस्रो र तेस्रोको त सुनाइसके, त्यसको विस्तार के गर्ने? हुन त सबै विशेष आत्माहरूको लिस्टमा छन्, तर पहिलो, दोस्रो, तेस्रो गरेर नम्बरवार हुन्छन्। लक्ष्य सबैको नम्बर 1 हुने नै छ। त्यसैले यस्तो पूज्य बन जसरी ब्रह्मा बाबाको गुणहरूको गीत गाउँछौ नि। यी सबै विशेषताहरू पूज्य बन्ने वा नम्बर 1 विशेष आत्मा बन्ने कुरा ब्रह्मा बाबामा देख्यौ, सुन्यौ नि। जसरी ब्रह्मा साकार आत्मा नम्बर 1 संगम योगी पूज्य, सो भविष्यमा नम्बर 1 पूज्य बन्नुभयो हैन बाबाले। त्यस कारणले सबलाई सम्मान दिने, प्रेम दिने कुरामा बाबा 1 नम्बर हुनुहुन्थ्यो, हरेकलाई हैन। त्यसै कारणले त्यो चाहिँ बाबा बन्नुभयो। बाबाले स्नेह, सम्मान, आफूभन्दा सानालाई त्यस्तो के गर्नु पर्थ्यो र? फेरि पनि बाबा आफूभन्दा सानोलाई त्यस्तो गर्नुपर्ने आवश्यकता थिएन। जसै मम्मा कहीँ सेवामा जानुहुन्थ्यो त बाबाको मम्माप्रति यति ठुलो सम्मान। अब आफूले कोर्स गराएको, आफूले ज्ञान दिएको, आफूभन्दा कति उमेरमा सानो व्यक्तिलाई त्यसो गर्नुपर्ने के आवश्यकता थियो र? तर पनि बाबाले मम्मा कहीँ सेवामा जानुहुन्थ्यो त आबु रोडसम्म पुर्याउन आउनुहुन्थ्यो अरे। मम्मा कहीँबाट सेवामा आउनुहुन्थ्यो, बाबा स्वागतको लागि खडा हुनु। यो सानो हो मभन्दा, होइन। दादी जानकीजी सेवामा बाट आउनुभयो, त पार्टी लिएर आउनुभयो। आउने बेलामा होइन त्यो माउन्ट आबुमा पुग्ने अब बाटोको जो जङ्गल छ, त्यो जङ्गलमा बाटो बिग्रेको हुनाले दादी चाहिँ पार्टी लिएर तल शान्तिवनबाट हिँडेर माउन्ट आबु आइपुग्नु भयो। जसै दादी आउनुभयो, बाबालाई अब बाबाले दादी आएको खबर थाहा पाउनुभयो। बाबाले दादीलाई आफ्नो हातले मनतातो पानीले खुट्टा धोइदिनु भयो अरे। ल बस भन्नुभयो अरे। किन बस्ने भन्नुभयो भने बस्नुभयो। बसेपछि पुरै
आफूले खुट्टा धोइदिनु भयो अरे। दादी रुनु भयो अरे, आश्चर्यचकित हुनुभयो। त्यसपछि बाबा क्या कर रे भनेर हात्तिनु भयो। पार्टी त दङदास पर्नुभयो त्यो देखेर। र बाबाले भन्नुभयो, बच्ची यसै का त गायन हो हे। भक्तिमा भगवानले द्रौपदीको पाउ दबाउनु भएको थियो। यही हो बच्ची भन्दै तिमी थाकेर आयो, सेवा गरेर आयो भनेर बाबाले यस्तो किसिमबाट त्यो दिलमाथि राज्य गर्नुभएको थियो। र बाबाको के भयो, कीर्तन भयो। फेरि यस किसिमबाट सङ्गम युगमै कीर्तन भयो त्यो कर्तव्यले गर्दाखेरि। त्यसै कारणले हामीले घरमा पनि छोरा छोरी बुहारी सबैलाई होइन, उनमा 100% अवगुण भए पनि एउटा गुण त होला नि। त्यो शिव बाबाले आज के भन्नुभयो, त्यो आत्मालाई पनि तिमीले के देखा भन्नुभयो, गुणै देखा भन्नुभयो। गुण देखा र त्यो गुणलाई वर्णन गर। त्यसरी बाबा चाहिँ जसरी बन्नुभयो त्यो विधिले, यो मभन्दा सानो छ यसले के जानेछ र यसको के ढङ्ग छ र, यस्तो होइन होइन। ऊ हामीभन्दा सानो छ तर उसको भाग्य, उसको ड्रामामा, उसको चाहिँ पाठमा, बाबाले ल्याउनु भएको विश्व परिवर्तनको योजनामा उसको के भूमिका छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो कसलाई थाहा हुन्छ? हामीले त यो मेरो मान्छे हो भन्ने सोच्दछौँ, होइन, त्यस्तो कुरा हुँदैन। त्यस कारणले बाबाले भन्नुहुन्छ हरेक व्यक्ति युनिक हुनुहुन्छ र हरेकको भूमिका युनिक छ। परमात्माको यस विश्व परिवर्तनको योजनामा उसको आफ्नो योगदान छ, कन्ट्रिब्युट छ। त्यस कारणले गर्दा हामीले उसको विशेषतालाई हेर्नुपर्छ भन्नुभयो। जसरी ब्रह्म साकार आत्मा नम्बर 1 सङ्गम योगी पूज्य, सुभविष्यमा नम्बर 1 पूज्य बन्नुभयो। लक्ष्मी नारायण नम्बर 1 पूज्य हुने, त्यसै गरी तिमीहरू सबै पनि त्यस्तै बन्न सक्छौ। यो विधिले तिमीहरू पनि त्यस्तै बन्न सक्छौ। जसरी बाबाको साथसाथै ब्रह्म बाबाको कमालको पनि गायन गर्छन्, त्यसै गरी तिनीहरू सबैले पनि सदा त्यस्तै सङ्कल्प, बोली र कर्म गर्यौ भने तिमीहरू पनि सदा कमालका हुनेछौ। जब कमालका हुनेछौ तब धमाल हुने छैन। कमाल गर्दैनौ भने धमाल गर्छौ, चाहे सङ्कल्पको धमाल गर, चाहे बाणीबाट धमाल गर। सङ्कल्पमा पनि व्यर्थको तुफान चल्यो भने त्यो पनि धमाल हुन्छ नि। धमाल होइन, कमाल गर्नु छ। किनकि आदि पिता ब्रह्माका ब्राह्मण बच्चाहरूलाई सदा पूज्य भनेर गायन गरिएको छ। अहिले अन्तिम जन्ममा पनि हेर्यौ भने सबैभन्दा उच्च वर्ण भनेर कुन गायन गरिएको छ? ब्राह्मण वर्णलाई भन्दछन् नि। उच्च नाम र उच्च श्रेष्ठ कर्मका लागि पनि ब्राह्मणहरूलाई नै बोलाउँछन्। कसैको कल्याणका लागि पनि ब्राह्मणहरूलाई नै बोलाउँछन्। त्यसैले अन्तिम जन्मसम्म पनि ब्राह्मण आत्माहरूको उच्च नाम र उच्च काम प्रसिद्ध छ। परम्परादेखि चलिरहेको छ। केवल नामले नै काम चलाइरहेका छन्। काम तिमीहरूको हो तर नामवालाको पनि काम चलिरहेको छ। ब्राह्मण भनेर नाम मात्रै छ तर ब्राह्मणको धर्म, ब्राह्मणको कर्म केही पनि छैन। जातिको ब्राह्मण छन्, नाम मात्रै ब्राह्मण छ तर कर्म चाहिँ शूद्र कोटिको छ। शूद्र समान छ, पतित छ, विकारी छ, मलिच्छ छ। वेदको ज्ञान बुद्धिमा छ तर दिलमा, धारणामा छैन। ऋचाहरू पढेर सुनाउनुहुन्छ तर आफ्नो जीवन पतित, विकारी, काम वासनामा डुबेको छ। केवल नामले मात्रै के भएको छ? काम भइरहेको छ। कामका छैनन्, नामका मात्रै ब्राह्मण छन्, होइन। त्यसै कारणले काम तिमीहरूको हो तर नामवालाको पनि काम चलिरहेको छ। यसैबाट हेर सच्चा ब्राह्मण आत्माहरूको कति महिमा छ र कति महान छन्। ब्राह्मण नाम पनि अविनाशी छ। अविनाशी प्राप्ति
भएको जीवन छ। ब्राह्मण बीज जीवनको विशेषता हो। मेहनत थोरै, प्राप्ति धेरै, किनकि मोहब्बतको अगाडि मेहनत हुँदैन। त्यसैले अन्तिम जन्ममा पनि ब्राह्मणहरूले मेहनत गर्दैनन्, आरामले खाइरहन्छन्। यसरी नामको काम गरे पनि भोकै रहँदैनन्। हैन, अन्तिम भक्ति मार्गको कुरा बाबाले गर्नुभयो। त्यसैले यस समयको ब्राह्मण जीवनको विशेषताका अहिलेसम्म पनि निशानीहरू देखिरहेका छौ। यति श्रेष्ठ विशेष आत्मा हौ, बुझ्यौ? वर्तमान समयको पूज्य सो भविष्यको पूज्य, उनीहरूलाई नै विशेष आत्मा नम्बर 1 भनिन्छ। त्यसैले चेक गर, ब्रह्मा बाबाको कहानी सुनाइरहेको छु नि, अझै अरूको पनि बाँकी छ। यी ब्रह्मा बाबाका विशेषताहरू सदा सामुन्ने राख। अरू कुनै कुरामा जानु छैन, यी विशेषताहरूलाई हेर्नु छ र वर्णन गर्नु छ। हरेकलाई विशेषताको महत्त्व सुनाएर विशेष बनाउनु छ। अरूलाई बनाउनु अर्थात् स्वयं विशेष बन्नु हो, बुझ्यौ? अच्छा, चारैतिरका सर्व नम्बर 1 विशेष आत्माहरूलाई, सर्व ब्राह्मण जीवन भएका विशेष आत्माहरूलाई सदा ब्रह्मा बाबालाई सामान्य राखेर समान बन्ने बच्चाहरूलाई अनादि बाबा र आदि बाबाको दुवै रूपले सर्व शालिग्राम र साकारी ब्राह्मण आत्माहरूलाई स्नेह भरी याद, प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग भेटघाट सबैले कपीमा लेखिराख्नु भएको छ होला। दत्तचित्त भएर मुरली ज्ञान आर्जन गरिरहनु भएको छ होला। घरमा रहँदा पनि कपीमा लेख्नु होला। यस्तो होइन कि आश्रममा आउँदा लेख्ने, घरमा मुरली वाचन भइरहेको बेलामा नलेख्ने होइन। घरमा पनि नोट बनाउनु पर्छ, मुख्य पोइन्टहरू लेख्न पर्छ। किन भन्दा सुनेको कुरा भन्दा लेखेको कुरा धेरै अन्तर मनमा रेकर्ड हुन्छ। लेखेको कुरा भन्दा देखेको कुरा धेरै मनमा रेकर्ड हुन्छ। सुनेको कुरा धेरै रेकर्ड हुन्छ। त्यसकारण पढेको भन्दा सुनेको, सुनेको भन्दा लेखेको, लेखेको भन्दा देखेको, तेस्रो नेत्रले देखेको, अनुभव गरेको। त्यसैले लेख्नु भनेर भनिएको छ। जसले पढ्न लेख्न जान्नुहुन्छ, जसले जान्नु भएको छैन पढ्न लेख्न, उहाँले देख्नु होला, देख्नु होला, भनेको कुरा देख्नु होला। त मनमा धेरै के हुनेछ? सञ्चित हुनेछ। ज्ञान धन सञ्चित, श्रेष्ठ संकल्पको खजाना सञ्चित भएपछि बल्ल पाप कर्म नष्ट हुन्छ। पार्टीसँग 1 नम्बर, सदा बाबाको हात र साथ छ। आफूलाई यस्तो भाग्यमानी सम्झिन्छौ? जहाँ बाबाको हात र साथ छ त्यहाँ सदा नै मौजको जीवन छ। अलमलमा पर्दैनौ, मौजमा रहन्छौ। कुनै परिस्थितिले आफूतर्फ आकर्षित गर्दैन, सदा बाबातिर आकर्षित हुन्छौ। सबैभन्दा महान र सबैभन्दा बढिया बाबा हुनुहुन्छ। त्यसैले बाबा सिवाय अरू कुनै पनि चिजले वा व्यक्तिले आकर्षित गर्न सक्दैन। बाबालाई हामीले दिलमा राखेका छौँ, सर्वस्व ठानेका छौँ भने यो संसारमा राजै आए पनि, यो पृथ्वीभरिको ठुलो मान्छे भए पनि हामीलाई भगवानको अगाडि त्यो मान्छे पनि केही पनि होइन। किनकि उसले मलाई प्राप्ति गराउनै सक्दैन। परमात्माको सेवाहरू कसैले पनि, उल्टो घाटा र नोक्सान भन्ने पार्दिन सक्छ जीवात्माले, होइन। त्यसकारणले बाबाले भन्नुहुन्छ, बाबा सिवाय अरू कुनै पनि चिजले वा व्यक्तिले आकर्षित गर्न सक्दैन। जो बाबाको हात र साथमा पालिनेहरू हुन्छन्
तिनीहरूको मन अन्यत्र कतै पनि जान सक्दैन। त्यसो हो भने यस्तो सबै छौ वा अहिले पनि मायाको पालनामा जान्छौ? अब त्यो बाटो बन्द भयो नि, त्यसैले सदा बाबाको साथमा मौजमा रहनु। बाबा मिल्यो, सबै थोक मिल्यो, कुनै अप्राप्ति छैन। कसैले पनि जतिसुकै हात र साथ छुटाओस् तर छोड्नेवाला छैनौ र छोडेर जान्छौ पनि कहाँ? योभन्दा ठुलो अरू कुनै भाग्य हुनै सक्दैन। कुमारीहरू त छौ नै सदा भाग्यमानी। बाबाले कुमारीहरूलाई सम्झिनुभयो, भन्नुभयो कुमारीहरू भाग्यमानी छौ, किनकि माताजीहरूलाई के छ, श्रीमानको छोराछोरी, फेरि नाति नातिना, बुद्धि धेरैतर्फ, दिल धेरैतर्फ भड्किन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ कुमारीको त छौ नै सदा भाग्यवान, डबल भाग्य छ। एक कुमारी जीवनको भाग्य, दोस्रो बाबाको बन्ने भाग्य। कुमारी जीवन भएकाहरू पुजिन्छन्। जब कुमारी जीवन खत्तम हुन्छ त्यसपछि सबैको अगाडि झुक्नुपर्छ, हैन? बाबाले भन्नुहुन्छ कुमारीको कुमारीत्व नष्ट भएपछि अरूको अगाडि झुक्नुपर्छ। बाबा भन्नुहुन्छ गृहस्थी जीवन हुन्छ नै बाख्रा जस्तोको जीवन। बाबाले आज फेरि यस्तो भन्नुभयो, बाख्रा भनेर किन भन्नुभएको? बाख्रा भन्नुको पछाडि के छ रहस्य, राज के छ? गृहस्थी जीवन हुन्छ नै बाख्रा जस्तो जीवन। बाख्रालाई के गर्छन् मान्छेले? बाँच्छन्, डोराले बाँच्छन्। कहीँ जाउँ भन्दा नि पाउनु छैन, यता जाउँ भन्दा नि पाउनु छैन, उता जाउँ भन्दा नि पाउनु छैन। बाँधेर के गरेछन्? राखिदिएछन्। अब दिए खाना पाइयो, नदिए खाना पाइएन, आफ्नो इच्छाले पनि भएन। अनि बाख्रालाई अब धेरै हुल भयो भने के गरिदिन्छन्? फेरि खोरमा थुनिदिन्छन्। अर्काले ढोका खोलिदिए निस्कन पाइयो बाहिर, ढोका नखोलिदिए भने के गर्नु पर्यो? त्यहीँ बस्न पर्यो। हेर्नुहोस्, त्यहीँ बस्दा बस्दै त्यो बाख्राको के भएको हुन्छ? गर्दा गर्दै धेरै वर्ष त्यसरी नै बस्दा बस्दै त्यस्तै बानी हुन्छ। हेर्नुहोस्, त्यही खोरमा आफै जान्छ। फेरि बेलुका भएपछि खोरमा जान्छ, बिहान आउँछ। र अर्कोतिर बाख्रा के हुन्छ? एकदम कमजोर भएको हुन्छ कि, कमजोर हुन्छ, उसलाई बाघले पनि खान सक्छ, थुन्नै पर्ने आवश्यकता पनि हुन्छ, हैन? त्यस्तो पनि छ। त्यस कारणले गर्दा यो आत्मा एकदम कमजोर हुन्छ। आत्माको कुरा हो, सारा बन्धनमा बाँधिएको, आफूले बन्धन काट्न नसक्ने, अर्काको बन्धनमा, अर्काको प्रभावमा आउने जिन्दगी। तर हजुरहरू घरमा बसेर कुमारी जीवन, कुमार र कुमारीत्वलाई प्राप्त गर्नुभयो भने त्यहाँ पनि हजुर स्वतन्त्र हुन सक्नुहुन्छ। र त्यो घर बाबाले त भन्नुभएको छ नि धेरै पटक, कहिले यस्तो भन्नुहुन्छ, कहिले फेरि आश्रममा बस्ने भन्दा फेरि घरमा बस्ने पनि नम्बर 1 मा अगाडि जान सक्छन्। अर्जुन र बेलको उदाहरण अस्ति भर्खर दिनुभएको। कहिले फेरि यस्तो भन्नुहुन्छ बाबाले, हैन? त्यस कारणले यो कुमारीलाई सम्झाउनको लागि भन्नुभएको यो कुरा। तिमी फेरि त्यसरी बन्धनमा फसिने होइन, फेरि कसैको प्रभावमा आयौ, झुक्यौ भने त तिमी के बन्छौ? बाख्री बन्छौ, हैन? कसैको प्रभावमा आउने, आकर्षणमा आयौ भन्यो तिमी के हौ? शेरणी शक्ति होइन, तिमी के हौ? बाख्री भयौ तिमी। कोही पनि मान्छेलाई देखेर आकर्षित भयो भने। त्यस कारणले बाबाले भन्नुहुन्छ झुक्नुपर्छ। त गृहस्थी जीवन, त्यही भएर बाबाले उदाहरण दिनु, गृहस्थी जीवन हुन्छ नि बाख्रा जस्तोको जीवन। कुमारीलाई सम्झाउनको लागि भन्नुभएको। फेरि बाबाले गृहस्थ बच्चालाई त्यसरी भन्नुभएको होइन। कुमारी जीवन हो पूज्य जीवन। यदि कोही एकपटक पनि गिर्यो भने त्यसरी गिर्नाले हड्डी भाँचिन्छ नि। फेरि जतिसुकै प्लास्टर गर, ठिक गर्न खोज, तैपनि हड्डी कमजोर हुन जान्छ। त्यसैले समझदार बन, टेस्ट गरेर फेरि समझदार बन्ने होइन।
बाबाले आज गहिरो कुरा बताउनु भयो। 2 नम्बरमा सदा आफूलाई कल्प कल्पको विजयी आत्मा अनुभव गर्छौ। अनेक पटक विजयी बन्ने पाठ खेलेका छौ र अहिले पनि त्यही पाठ खेलिरहेका छौ। विजयी आत्माले सदा अरूलाई पनि विजयी बनाउँछ। जुन अनेक पटक गरिरहेको हुन्छ त्यो सदा सहज हुन्छ, मेहनत लाग्दैन। अनेक पटकका विजयी आत्माहरू हौ। यो स्मृतिले कुनै पनि परिस्थितिलाई पार गर्न खेल जस्तै लाग्छ, खुसी अनुभव हुन्छ। विजयी आत्माहरूलाई विजय अधिकारको रूपमा अनुभव हुन्छ। अधिकार मेहनतले मिल्दैन, त्यो स्वत नै मिल्छ। त्यसैले सदा विजयको खुसीद्वारा अधिकारद्वारा अघि बढ्दै जाऊ, अरूलाई पनि अगाडि बढाउँदै जाऊ। लौकिक परिवारमा रहेर लौकिकलाई अलौकिकमा परिवर्तन गर, किनकि लौकिक अलौकिक सम्बन्ध सुख दिनेवाला हुन्छ। लौकिक सम्बन्ध अल्पकालको सुख मिल्छ, सदाको लागि होइन। तिमी त सदा सुखी बनेका छौ। दुखीहरूको दुनियाँबाट सुखको संसारमा आएका छौ। यस्तो अनुभव गर्छौ। पहिला रावणको बच्चा थियो, त्यसैले दुःखदायी थियो। अहिले सुखदाताको बच्चा सुख स्वरूप भयो। पहिलो नम्बर यो अलौकिक ब्राह्मणको परिवार हुन्छ। देवताहरूको पनि दोस्रो नम्बरमा हुन्छन्। त्यसैले यो अलौकिक जीवन प्यारो लाग्छ नि, अलौकिक जीवन प्यारो लाग्छ नि। 3 नम्बरमा सदा आफूलाई पदमा पदम भाग्यमान अनुभव गर्छौ। सारा कल्पमा यस्तो श्रेष्ठ भाग्य प्राप्त हुन सक्दैन, किनकि भविष्य स्वर्गमा पनि यस समयको पुरुषार्थको प्रारब्धको रूपमा राज्य भाग्य प्राप्त गर्छौ। भविष्य पनि वर्तमानको भाग्यको हिसाबले मिल्छ। महत्त्व यस समयको भाग्यको हुन्छ। बीज यस समयमा रोप्छौ र फल अनेक जन्म प्राप्त हुन्छ। त्यसैले महत्त्व त बीजको गरिन्छ। यस समयमा भाग्य बनाउनु वा भाग्य प्राप्त हुनु यो बीज लगाउनु हो। त्यसैले यो ध्यानमा राखेर सदा पुरुषार्थमा तीव्र गतिले अगाडि बढ्दै जानु छ र सदा यो समयको पदमा पदम भाग्यको स्मृति इमर्ज रूपमा रहोस् र कर्म गर्दा पनि याद रहोस्। कर्ममा आफ्नो श्रेष्ठ भाग्य नभुल, स्मृति स्वरूप रहनु छ। यसलाई भनिन्छ पदमा पदम भाग्यवान। यो स्मृतिको वरदानलाई सदा साथमा राख्यौ भने सजिलै अगाडि जान सक्छौ, मेहनतबाट छुट्छौ। अच्छा, बाबाले लास्टमा प्रश्न सोध्नुभएको छ आज। लौकिक सम्बन्धमा बुद्धिले यथार्थ फैसला दिइरहोस्, यसको विधि के हो? लौकिक जीवनमा बुद्धिले यथार्थ फैसला दिइरहोस्, त्यसको विधि के हो? उत्तर, कहिले पनि लौकिक कुरालाई सोचेर फैसला नगर्नु। अलौकिक शक्तिशाली स्थितिमा रहेर फैसला गर। कुनै पनि बितेका कुराहरू स्मृतिमा राख्नाले बुद्धि त्यसतर्फ जान्छ र फेरि पुराना संस्कारहरू पनि प्रकट हुन्छन्। त्यसैले मुस्किल हुन्छ। बिल्कुलै लौकिक वृत्तिलाई भुलेर आत्म सम्झिएर फैसला गर्यौ भने यथार्थ फैसला हुन्छ। आत्म सम्झेर फैसला गर भन्नुभयो। आत्म सत्य स्वरूप छ। सत्य स्वरूपमा स्थित भएपछि फैसला के हुन्छ भन्नुभयो? सत्य हुन्छ। यसैले भनिन्छ विकर्म जितको तख्त। अलौकिक आत्मिक स्थिति नै विकर्मजित स्थितिको तख्त हो। यो तख्तमा बसेर फैसला गर्यौ भने यथार्थ हुन्छ। आत्मिक स्थिति नै विकर्मजित स्थितिको तख्त हो। यो तख्तमा बसेर फैसला गर्यो भने यथार्थ हुन्छ। अच्छा, आज बाबाको वरदान छ। साथी र साक्षीपनको स्मृतिद्वारा, साथी र साक्षीपनको स्मृतिद्वारा सबै बन्धनबाट मुक्त हुने सर्वशक्ति सम्पन्न भव। साथी र साक्षीपनको स्मृतिद्वारा
सबै बन्धनहरूबाट मुक्त बन्ने सर्वशक्ति सम्पन्न भऊ। बन्धन मुक्ति कसरी हुँदो रहेछ? साक्षी भएर हेर्दा, साक्षीपनको स्थितिद्वारा र साथीलाई साथमा राखेर। साथी भएपछि साक्षी हुन्छ, साथी भएपछि साक्षीपन आउँछ, साक्षीपन भएपछि बन्धन मुक्ति हुन्छ। साक्षीपन ल्याउनको लागि को चाहियो? शिव बाबा साथमै हुनु पर्यो। विवरण: सर्वशक्तिहरूबाट सम्पन्न बनेर अधीनताबाट पर हुनको लागि दुई शब्द याद रहोस्, एउटा साक्षी, अर्को साथी। यसबाट बन्धन मुक्त अवस्था चाँडै बन्छ। सर्वशक्तिमान बाबाको साथ छ भने सर्वशक्तिहरू स्वतः प्राप्त हुन्छन् र साक्षी बनेर चल्नाले कुनै पनि बन्धनमा फस्ने छैनौ। निमित्त मात्र यस शरीरमा रहेर कर्तव्य गर्ने र साक्षी हुने, यसको विशेष अभ्यासलाई बढाऊ। साथी, साक्षी, बन्धन मुक्त। स्लोगन: तिमी भित्र अशुद्ध र शुद्ध दुवैको युद्ध छ भने ब्राह्मणको सट्टा क्षेत्रीय बन्छौ। तिमी भित्र शुद्ध र अशुद्ध र शुद्ध दुवैको युद्ध छ भने ब्राह्मणको सट्टा के बन्छौ? क्षेत्रीय बन्छौ। ओम शान्ति। र यहाँ मुरलीमा 5 पोइन्ट लेख्ने, फेसबुक माध्यमबाट, युट्युबबाट 5 पोइन्ट लेखेर पठाउनु हुने बच्चाहरू बेगम गौतम, बेगम दिदीले प्रत्येक दिन बाबालाई कमेन्ट पनि एकदम राम्रोसँग लेख्नुहुन्छ। अभिवादन, साथै मुरलीको पोइन्ट पनि 5 पोइन्ट लेख्नुभएको छ। त्यस्तै गरी सुभद्रा ओली बहिनीज्यूले पनि 5 पोइन्ट लेख्नुभएको छ। न्युप्रोन नेपाल भाइ काठमाडौँले पनि 5 पोइन्ट लेख्नुभएको छ। सुनिता ढकाल अस्ट्रेलिया होइन, अमेरिका, सुनिता ढकाल बहिनी अमेरिकाबाट पनि 5 पोइन्ट लेख्नुभएको छ। यसै गरी भगवती सापकोटा अमेरिकाबाट पनि 5 पोइन्ट लेख्नुभएको छ। कृष्ण ढकाल दाजु यहाँबाटै नेपालबाट 5 पोइन्ट लेख्नुभएको छ। यसै गरी बसन्ती खराल नारायणघाट, बसन्ती खनाल बहिनी काठमाडौँबाट उहाँले पनि 5 पोइन्ट लेख्नुभएको छ। यसै गरी मन्जु रेग्मी विष्ट कहाँबाट? नेपालबाट पनि 5 पोइन्ट लेख्नुभएको छ। माला हो, माया आले नेपालबाटै, उहाँले पनि 5 पोइन्ट लेख्नुभएको छ। आज नवरत्न बच्चाहरूले गीता बराल, रिता बराल नेपालबाट पनि 5 पोइन्ट लेख्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै दिलबाट शिव बाबाको तर्फबाट हार्दिक बधाई, धन्यवाद र प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र जसले लेख्नुभएको छैन अवश्य मनमा लेख्नुभएको छ होला, दिलमा लेख्नुभएको छ, भावनामा लेख्नुभएको छ, कपीमा लेख्नुभएको छ होला। हजुरहरू सबैलाई पनि अत्यन्त हार्दिक मङ्गलमय शुभकामना, सुरक्षा र प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो निपुण भाइले काठमाडौँबाट धेरै दिनबाट लेखिरहनु भएको छ र सबैले पनि लेखिरहनु भएको छ र कपीमा यो 5 पोइन्टको नोट पनि बनाउनु होला। अब हामी छिटै नै जुम मिटिङमा भेट हुनेछौँ ब्राह्मणहरू। फेरि त्यसपछि पनि हामीले पोइन्टहरू बताउनेछौँ।
एकदम मुरलीलाई हामीले उत्कृष्ट लेभलमा लैजानेछौँ भन्दै आजको 5 पोइन्ट यहाँहरूलाई 5 पोइन्ट फेसबुकबाट पनि हामीले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा मक्खन मथेर मक्खन टक्र्याएर बनाएर त्यो मक्खन चाहिँ हजुरलाई टक्र्याएको छ त्यसलाई चाहिँ बार बार रिपिट मोडमा लैजानु होला बारम्बार रिपिट मोडमा लैजानु होला तब नै के हुन्छ त हजुरभित्र पोजिटिभ ऊर्जा अलौकिक ऊर्जा आभा बढ्दै जान्छ एनर्जी बढ्दै जान्छ प्रकाशको बाटो फेला पार्नुहुन्छ यो विधि अर्को विधि कुनै पनि छैन यो मुरलीको 5 पोइन्ट दोहोऱ्याउने हुन त सबै दोहोऱ्याउन सके ठिक छ तर पनि बुँदागत रूपमा हुनसक्छ हजुरलाई फेरि अर्कै बुँदा राम्रो लागेर 5 पोइन्ट बनाउन सक्नुहुन्छ र त्यसलाई दिनभरि रिपिट गर्नु काम पनि गर्नु पर्यो घरबार संसार पनि चलाउनु पर्यो र बाबाको मुरलीलाई भित्र मनमा दोहोऱ्याउनु पनि पर्यो मनन चिन्तनबाट मक्खन निकाल्न पर्यो र मक्खनबाट मगन मगनबाट अगन आगो निस्केर पुरा नेगेटिभ फोर्स जति पृथ्वीको पनि भस्म गर्ने शक्ति मिल्छ र आजको मुरलीमा के छ त 5 पोइन्ट विनिता बनाछ आज पनि जसले बनाउनु भएको छ उठेर अगाडि आएर 5 पोइन्ट सुनाउने जसले बनाउनु भएको छ भाइ बहिनी सबै गरेर यहाँ 11 जना हुनुहुन्छ 11 12 13 14 जना हुनुहुन्छ हुन त मुरलीमा हजारौं हुनुहुन्छ अगाडि आएको छ लिस्ट बच्चाहरूबाट आउनु अब आज पनि जसको छ ऊ आइहाल्ने छिटो भन्दा छिटो ढिलो हुन्छ लक्ष्मीले बनाछ बनाएको छ स्मिताले एकदम अब भोलि मुरलीमा बाबालाई 5 पोइन्ट विद्यार्थीले के गर्छन् हामीहरू कलेज पढ्दा पनि हामीले के गर्थ्यौं भोलि पढाउने पाठलाई कसरी हुन्छ कसैको नोट मागेर हुन्छ कि के गरेर हुन्छ कि के बढेर हुन्छ भोलिको पाठ चाहिँ हामीहरूले चाहिँ कलेजमा आज बेलुका नै पढेर घोटेर जान्थ्यौं हामीहरू त्यसरी जाँदाखेरि के हुन्थ्यो भने अब अरू जो विद्यार्थीहरू त अब त्यतिकै गएका हुन्छन् सिक्नको लागि त्यो विषयमा त्यो टिचरले पढाउनु भन्दा पहिला नै त्यो कुराहरू थाहा भइसकेर टिचरको सँगसँगै त्यो विषयमा पारङ्गत भएपछि शिक्षकको नजर चाहिँ त्यो विद्यार्थीमा पर्ने रहेछ पर्यो हैन पढिसकेपछि ओहो म त सबभन्दा जान्ने भएँ भन्ने किसिमको महसुस र खुसी प्राप्त हुने पढाइमा त्यो लौकिक पढाइमा पनि त्यो होशियार विद्यार्थीहरूले चाहिँ त्यो कुरा के छ कसो पहिला त हाम्रो मुरली चाहिँ पहिल्यै सुन्न पाइन्थेन पोस्टमा धेरै पछि आउँथ्यो अहिले त अब इन्टरनेटबाट कहीँ 4 बजे मुरली प्रसारण भएको हुन्छ अमृत बेला नै कहीँ फेरि अब पहिल्यै 1 हप्ता पहिला नै मुरली आइसकेको हुन्छ आजको मुरली त्यही भएर अब भोलि त मैले चाहिँ बाबालाई त्यो कुराको भेद पत्ता लगाउनु छ भनेपछि उसले पहिला नै एक्सरसाइज गर्छ मम्माले पनि अघिल्लो भोलि पढ्ने मुरली अघिल्लो दिन पढेर सोध्नुहुन्थ्यो हामीले पनि त्यो गर्छौं त्यसको राज निकालेर के हो त गहिराई त्यो मुरलीको हैन अमृत बेला प्रकाशमणि दादीले बेलुका फेरि अमृत बेला पढ्ने बिहान मुरली पढ्न जानुभन्दा पहिला पनि फेरि पढेर जानुहुन्थ्यो फेरि पढेर पढ्नु भएको पढेर फेरि आएपछि फेरि बगैँचामा बसेर दादीजीले फेरि त्यसलाई रिभाइज गर्नुहुन्थ्यो त्यस्तो किसिमको दादीको चलन थियो प्रकाशमणि दादीजीको पनि त्यही भएर दादीहरू 1 नम्बरमा जानुभयो हेर्नु पढाइबाट दुनियाँमा पनि पढाइबाट इन्जिनियर बनियो डाक्टर बनियो त्यतिकै त हुँदैन नि त लक्ष्मी छेटा होला
ओम शान्ति। आज बाबाले भन्नुभएको मध्येमा 5वटा पोइन्टहरू मैले यहाँ छिटोमा सर्टमा टिपेको छु। त पहिलो पोइन्ट छ ब्राह्मण जीवन, विशेषताले भरपूर जीवन। जब कोही पनि हामी बाबाको बच्चा बन्यौं हैन, बाबाको नजर हामीमा पर्यो, त यो नै पहिलो विशेषता हो, बाबाको नजर हामीमा नै पर्नु। र चाहे ज्ञानमा धारणा युक्त होस् अथवा योगमा धारणा युक्त होस् नहोस्, कुनै न कुनै विशेषता अवश्य हुन्छ। अरू केही विशेषता नभए पनि भगवानलाई चिन्यो त यो नै मुख्य विशेषता हो भन्ने रह्यो। र अर्को पूज्य बन्ने विधि र पूज्यपनको निशानी। पूज्य बन्नको लागि फेरि अहिले संगम युगमा हामीले विशेषताहरूको धारण गर्ने, गुण ग्राहक दृष्टि राख्ने, गुण अर्थात् विशेषताहरूलाई धारण गर्ने, तब मात्र पूज्य बनिन्छ। जो भक्तिमा निशानी छ, धूप बाल्ने, दीपक जलाउने, साथै विजयको माला, तिलक हैन, त यो सबै आरती गर्ने, कीर्तन गर्ने, यो सब अहिले संगम युगको नै हाम्रो विशेषताको निशानी हो, जो भक्तिमा गरिन्छ हैन। त स्मृति स्वरूपको तिलक, त्यसै त स्नेहको आरती हैन, सच्चा दिलको स्नेहको आरती, दिलैदेखिको स्नेहको आरती, त्यसै कीर्तन, प्राप्तिको कीर्तन गरिन्छ। र विजयको माला हैन। त यसरी चाहिँ भक्तिमा अहिलेको हाम्रो पूज्य बन्ने जो विधि छ, अहिले हामीले संगम युगमा गरेको धारणा विशेषता अनुसार नै भक्तिमा पूजा हुँदो रहेछ, गायन हुँदो रहेछ। त्यसै हामीले आफ्नो श्रेष्ठ पद्म भाग्यको अनुभूति गरिरहने। अहिले मलाई के मिलेको छ, स्वयं भगवानले मलाई राज्य भाग्य दिइरहनु भएको छ। अहिले वर्तमानबाट नै फेरि भविष्य भाग्य मलाई प्राप्ति हुन्छ। यसको सदा नशामा रहनु पर्छ, बाबाले सम्झाउनु भएको छ। र अर्को 2 शब्दको स्मृति, साथी र साक्षीपनको हैन। त सदा भगवान सर्वशक्तिमान शिव बाबालाई सदा साथमा राख्ने, साथमा रहने, अनि साक्षीपनको स्थितिमा स्थित भएर साक्षीपनको स्मृतिद्वारा फेरि बन्धन मुक्त बन्ने आज बाबाले सम्झाउनु भयो। सर्टमा यति नै छ पोइन्ट। धन्यवाद छ ब्रह्मकुमारी लक्ष्मी बहिनीजीलाई। र उहाँले सर्टमा मेन पोइन्ट टपिकको रूपमा बताउनु भयो। बाबाले आज पूज्य आत्मा, पूज्य बन्ने, बाबाले विशेषतालाई हेर्ने, लास्ट दाना भए पनि उसमा विशेषता भएर मैले करोडौँमा चुनेको छु, मैले विशेषतालाई हेर्छु। तर तिमीमा त्यो विशेषता हेर्ने नजर अलि कमजोर छ, तिमीले पनि त्यसरी नै हेर्नुपर्छ हरेकलाई भन्नुभयो। अर्को कुरा बाबाले पवित्र बन्नको लागि शिव बाबाले भन्नुभयो कि पवित्र बन्ने विधिहरू, जसरी अब यसै अनुसार अहिले पवित्र पूज्य श्रेष्ठ, चाहे त्यो पूज्य देवताको रूपमा वा शालिग्रामको रूपमा जो पूज्य बनाउँछु मैले तिमीलाई, त्यो तिमी बन्दछौ। त्यसको संगम युगको कुरा नै भक्ति मार्गमा धूप भनेको धूप र बत्ती भनेको शुभ भावनाको, शुभकामनाको दीपक। अब गलाको माला भनेको शिव बाबा माथि बलि चढेको, तन मन धन मन वचन कर्म सम्बन्ध सम्पर्कले शिव बाबा माथि पुरै समर्पण भएपछि तिमीलाई फूलको माला मिल्छ, त्यो विजयको माला। र तिलक, तिमीलाई राज तिलक मिल्छ। वहाँ त्यो तिलक निरन्तर शिव बाबाको मधुर स्मृतिमा टिकेका छौ भने तिमीलाई चाहिँ तिलक मिल्छ। र आरती भनेको दिलैबाट तिमीले आफूले मान्न पर्नेलाई हैन दिलैबाट सम्मान गर्छौ भने, किनकि जसले सम्मान दिन्छ त्यो देवताको गुण हो।
राक्षसलाई पनि सम्मान दिन्छ उसले। हजुरले देख्नुभयो नि विष्णुले मधु र कैटवलाई यति सम्मानपूर्वक उहाँले भावनाले बोल्नुभयो। मधु कैटव त दङदास परे, ओहो हामीलाई यस्तो सम्मानपूर्वक यस्तो व्यवहार गर्ने, यिनीमा कति नम्रता होला, कति दिव्यता होला भनेर ती मधु र कैटव विष्णुसँग झुके कि। दिनेको त्यो दिलबाट सम्मान दिने पूजनीय आत्मा हैन, जो पूजनीय छैन उसले दुनियाँलाई ठुक्राउँदै हिँड्छ। दिनेको भावना हुँदैन। त्यो रहेछ के भन्दा यो चाहिँ के को निशानी भन्नुभयो, आरतीको भयो हैन। यसरी यो भक्ति मार्गमा तिम्रो यो अहिलेको कर्तव्य अनुसार उता पूजाका सामग्रीहरू बन्दछन् भन्नुभयो। अरू बाबाले भन्नुहुन्छ यो जो ब्राह्मण कुल भनेको सबभन्दा उच्च हो। यसैको नाममा अहिलेका जातका ब्राह्मणले पनि नाममा काम गरेर सम्पन्न भएका छन् भने तिमी त कति हो भन्ने कुरा आफ्नो भ्यालुलाई बुझेका छौ, म को हुँ कसको हुँ भन्ने कुरा आफ्नो विशेषतालाई सामुन्ने राखेका छौ ब्राह्मण भनेर बाबाले आज बताउनु भयो। साथै कुमारी जीवनको पनि कुमारी शक्तिशाली हुनुपर्छ, निर्भय र निर्मोही हुनुपर्छ, तब तिमीले गर्न सक्छौ कमाल। धमालको पनि कुरा आएको छ हैन। कमाल गर्दैनौ त के गर्छौ, धमाल गर्छौ फेरि, या त कमाल या त धमाल हैन। अर्को कुरा निर्णय गर्ने बच्चाले लौकिकमा बस्दा निर्णय शक्ति कसरी हुन्छ, निर्णय गर्नको लागि आत्मस्वरूपमा स्थित भएपछि सत्य स्वरूपमा स्थित भयो भने तिमीले चाहिँ सही फैसला गर्न सक्छौ र झमेलाबाट मुक्त हुन सक्छौ र साथी र साँची बन्धन मुक्त। भगवानलाई साथी बनाएपछि साँचीपनको अवस्था हुन्छ, साँचीपनको अवस्थाबाट सारा बन्धन मुक्ति हुन्छ, कहीँ फसिने छैनौ। र लास्टमा के थियो, शुद्ध अशुद्ध दुइटै छ, कचरा र हिरा भित्र छ भने ब्राह्मणको सट्टा के भन्छौ भन्नुभयो, छेत्री भन्छौ। छेत्री भनेको लडेको लडै गर्ने। क्षेत्रीय अवतार भनेको छ नि भगवानलाई, परशुराम अवतार भगवानको हुन्छ भनेछन् क्षेत्रीय अवतार। त्यो चाहिँ परमात्माको कुरा रहन्छ। क्षेत्रीय अवतार को भयो, बाबाको बच्चा भएर भित्र नकारात्मक विचारहरू चलाउने, भित्र चाहिँ पोजिटिभ कुरा पुरै भएन भने क्षेत्रीय अवतार भयो। अवतार त अवतार हो बाबाको बच्चा, तर त्यस्तो अवतार भयो। ओम शान्ति।